आजको हामी यो भिडियोमा के गर्छौं भने कक्षा 10 को है साइन्सको फोर्स भन्ने च्याप्टरबाट स्टार्ट गर्छौं अनि यो फोर्स भन्ने च्याप्टरमा पढ्नुपर्ने कुराहरु चाहिँ यो सिलेबसमा इन्क्लुड भएको कुराहरु अनि हामी अरु भिडियोमा चाहिँ के गर्छौं भने होल सिलेबस कभर हुने गरी अरु फर्दर भिडियोहरु बनाउने छौं। अब हामी फर्स्ट टपिक ग्रेभिटेसनबाट स्टार्ट गर्छौं अनि यो च्याप्टरबाट न्यूमेरिकल प्रब्लमहरु पनि सोध्ने गरेको छ। एट द एन्ड अफ दिस भिडियो हामी के गर्छौं भने न्यूमेरिकल प्रब्लम अनि यहाँबाट आउन सक्ने अरु प्रोबेबल क्वेशन्सहरु पनि डिस्कस गर्छौं। हामी ग्रेभिटेसन भन्ने टपिकमा इन्टर गर्नु भन्दा अगाडि फोर्स भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ है। अगाडि हामीले फोर्स भनेको के बुझ्दै आएको छौं भने पुशिङ अर पुलिङ अफ अब्जेक्ट भनेर हामीले पढ्दै आएको, बट हामी त्यो वेले नजाउँ, हामी अर्को वेले बुझ्ने कोसिस गर्नुपर्छ फोर्सलाई है त। फोर्स भनेको कस्तो हो भने कुनै पनि एउटा अब्जेक्ट रेस्टमा छ अथवा एउटा अब्जेक्ट केमा छ मोसनमा छ भने है रेस्टमा भएकोलाई मोसनमा ल्याउन खोज्ने एउटा चेष्टा है अथवा मोसनमा भएको अब्जेक्टलाई रेस्टमा ल्याउन खोज्ने जुन चेष्टा हुन्छ, जुन हामी कोसिस गर्छौं त्यसलाई भन्छौं हामी फोर्स। ग्रेभिटेसनल फोर्सको कुरा गर्दा चाहिँ धेरै साइन्टिस्टहरुको आफ्नो एप्रोच रहेको छ यसमा है। अहिले सम्म पनि ग्रेभिटेसनल फोर्स भनेको के हो, एक्ज्याक्टमा के हो भन्ने कुरा चाहिँ यो अन्यलमै छ, बट हामी के गर्छौं भने कक्षा 10 मा चाहिँ जुन न्यूटनले दिएको एप्रोच छ त्यो एप्रोचलाई हामी पढ्ने हो है त। ग्रेभिटेसनल फोर्स भनेको के हो भन्ने कुरा न्यूटनको एउटा एप्रोच छ, आइन्स्टाइनको अर्को एप्रोच छ, बट क्लास 10 मा चाहिँ हामी के गर्छौं भने टोटली न्यूटनको एप्रोचमा बेस रहेर हामी डिस्कस गर्छौं। अब न्यूटनको एप्रोचको कुरा गर्दा चाहिँ के हो भने एभ्रीबडी इन द युनिभर्स है, युनिभर्समा भएको जुनसुकै पनि बडी है त, एउटा ठूलो अब्जेक्ट होला अर्को सानो अब्जेक्ट होला, युनिभर्स केले बनेको छ, युनिभर्स इज मेड अप अफ के डिफरेंट स्टार्स प्लानेट्स है। यो ग्यालेक्सीमा के हुन्छ, स्टार्स हुन्छ, प्लानेट हुन्छ, एस्टेरोइड्सहरु हुन्छ है। सबै किसिमलाई के भन्छ हामी मास भन्छौं क्या, तिनीहरुको नाम के भन्छौं हामी मासेस भन्छौं। सबै मासेसहरु यो युनिभर्समा के छ भने एक अर्कासँग के छ एट्र्याक्ट भएको छ क्या, एक अर्कासँग जोडिएको छ। कुन फोर्सले भन्दा एउटा फोर्स छ त्यसलाई भन्छौं ग्रेभिटेसनल फोर्स। अब के भयो भने एउटा बडी छ अर्को बडी छ, त्यो दुईटा बडीको बीचमा फोर्स अफ एट्र्याक्सन हुन्छ अरे, त्यो फोर्सको नाम के हो ग्रेभिटेसनल फोर्स हो। अनि त्यो ग्रेभिटेसनल फोर्सलाई हामी सिम्पली के पनि भन्छौं ग्रेभिटेसन पनि भन्छौं। अब ग्रेभिटेसन भन्ने कुरा बुझिसकेपछि है ग्रेभिटेसनको बारेमा न्यूटन्सले एउटा ल दिएको छ है त, त्यसलाई के भन्छौं भने हामी न्यूटन्स ल अफ ग्रेभिटेसन भन्छौं है त। न्यूटन्स ल अफ ग्रेभिटेसनको दुईटा छ एजम्पसनहरु, त्यो दुईटा एजम्पसनहरुलाई लिएर है त्यो दुईटा आधारहरु लिएर हामी के गर्छौं भने ग्रेभिटेसनल फोर्सलाई हामी अझै मजाले के गर्छौं डिफाइन गर्छौं। अब यो ललाई हेर्दाखेरि चाहिँ के गर्नुपर्छ भने हामी यो युनिभर्समा भएको कुनै पनि दुईटा अब्जेक्टलाई हामी के गर्यौं भने इमेजिन गर्यौं। सपोज दिस इज मास 1 है त। मास 1 भनेको यो अर्थ पनि हुन सक्छ, मून पनि हुन सक्छ, जुपिटर पनि हुन सक्छ, कुनै एउटा स्टार पनि हुन सक्छ है त। यो के हो भने युनिभर्समा भएको एउटा कुनै मास है त। यसलाई मैले लिए m1, यसको मास कति छ m1 केजी छ। अनि यो सँगसँगै युनिभर्समा अर्को पनि एउटा मास छ है, दिस इज मास 2 है। यो जुपिटरले भने यो अर्थ हुन सक्छ, मून हुन सक्छ, कुनै पनि अर्को मास हामी लिने है। यसलाई हामीले के गर्दियौं भने m2 भनेर डिनोट गर्दियौं। अब के हेर्नुपर्छ भने यो मासको सेन्टरबाट है त, यो मासको सेन्टरबाट अर्को मासको सेन्टरसम्मको डिस्टेन्स हेर्ने हामी है त। यो पार्टिकुलर डिस्टेन्स कति छ अरे r छ अरे क्या। r अथवा काई के लेख्ने गरेको छ d पनि लेख्ने गरेको छ, यसलाई हामी d पनि लेख्न सक्छौं, डिस्टेन्सलाई d ले है अथवा r ले पनि डिनोट गर्न सक्छौं। यो दुईटा मासेस भयो m1 केजी र m2 केजी को, एन्ड दे आर सेपरेटेड बाइ द डिस्टेन्स कति d और r। अब यसरी कुनै पनि दुईटा मास r डिस्टेन्स अथवा d डिस्टेन्सले सेपरेट हुँदाखेरि कति फोर्स अफ एट्र्याक्सन क्रिएट हुन्छ यो दुईटा बडीको बीचमा भन्ने कुरो के हो ग्रेभिटेसनल फोर्स हो अथवा के हो सिम्पली ग्रेभिटेसन हो। यसको भ्यालु कति हुन्छ त यसलाई म्याथमेटिकली मेजर गर्नु पर्यो है। म्याथमेटिकली मेजर गर्नको लागि न्यूटन्सले दुईटा एजम्पसन दिएको छ, त्यो दुईटा एजम्पसन एकदमै इम्पोर्टेन्ट छ है। त्यही एजम्पसनमा बेस भएर हामी फर्मुला डिराइभ गर्छौं। न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन हेर्दाखेरि के छ भने यहाँ एउटा ल दिएको छ न्यूटनले है, त्यो लको स्टेटमेन्ट यहाँनेर छ। यो स्टेटमेन्टमा सिम्पली के भनेको छ भने कुनै पनि दुईटा बडी बीच फोर्स अफ एट्र्याक्सन हुन्छ भने त्यो फोर्स अफ एट्र्याक्सनको भ्यालु कति हुन्छ भन्दाखेरि इट इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर मासेस, भनेको मासहरुको प्रोडक्ट हुन्छ, जुन मासलाई गुणा गर्दा जुन आउँछ हाम्रो म्याग्निट्युड त्यससँग के हुन्छ भने प्रोपोर्शनल हुन्छ। अनि त्यही फोर्स फेरि के हुन्छ भने दुईटा बीचको डिस्टेन्स को स्क्वायर हुन्छ नि, जुन r स्क्वायर अथवा d स्क्वायर भनेको m1 र m2 को बीचको के छ डिस्टेन्स r अथवा d छ भने यसको स्क्वायर सँग के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ भनेर भन्छ स्टेटमेन्टले। अब यो स्टेटमेन्टलाई हामीले फलो गर्दै जाने हो। अब यो स्टेटमेन्टलाई फलो गर्दाखेरि फर्स्ट नम्बरमा के छ भने दैट फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर मासेस, भनेको m1 र m2 को जुन मल्टिप्लिकेसन छ त्योसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ अरे के ग्रेभिटेसनल फोर्स। भनेपछि के लेख्न पाइयो भने
ग्राभिटेसन, यो ग्राभिटेसनलाई तपाईले के लेख्न पनि सक्नुहुन्छ, ग्राभिटेशनल फोर्स पनि लेख्न सक्नुहुन्छ अथवा सिम्पली ग्राभिटेसन लेख्दा पनि भयो। ग्राभिटेसन F प्रोपोर्शनल टु के हुने रहेछ भने प्रोडक्ट अफ देयर मासेस m1 एन्ड m2, यो भनेको m1 इन्टु m2 भनेको है, बीचमा केही छैन भने मल्टिप्लिकेसन। अनि सेकेन्ड नम्बरमा के लेख्न पाइयो भने हामी ग्राभिटेसन F इज इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर अफ द डिस्टेन्स भनेको 1/r स्क्वायर, अथवा तपाईले d लेख्नु भएको छ भने 1/d स्क्वायर लेख्न पनि सकिन्छ। अब यसलाई मैले इक्वेसन नम्बर 1 लेखे, यसलाई मैले इक्वेसन नम्बर 2 लेखे। अब यहाँ त के छ भने नि F इज डाइरेक्टली प्रोपोर्शनल भनेको मिनिङ के हो भने F चाहिँ m1 र m2 को मल्टिप्लिकेसनमा निर्भर गर्छ, F केमा 1/r स्क्वायर को भ्यालुसँग निर्भर गर्छ। बट कतिले निर्भर गर्छ भन्ने हामीलाई थाहा छैन है, कतिले प्रोपोर्शनल हुन्छ भन्ने थाहा छैन। अब यो प्रोपोर्शनलिटी जुन साइन छ यसलाई हटाउनको लागि हामीले इक्वल्स टु साइन राख्नुपर्ने हुन्छ। त्यो इक्वल्स टु साइन राख्नको लागि हामीले के एउटा कन्स्ट्यान्ट भ्यालु चुज गर्नुपर्छ क्या। त्यो भनेको के गर्ने भने हामी सुरुमा इक्वेसन 1 र इक्वेसन 2 लाई सुरुमा कम्बाइन गरौँ है त। कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 है, दुईटा इक्वेसनलाई हामीले कम्बाइन गर्दियौँ। यसो गर्दा हामी के पाउँछौँ भने F इज डाइरेक्टली प्रोपोर्शनल टु m1 इन्टु m2 डिभाइड बाइ कति हुन्छ r स्क्वायर हुन्छ कम्बाइन गर्दा। अब यो साइनलाई हामीले रिमुभ गर्नुपर्छ। यो साइनलाई रिमुभ गर्नलाई हामीले के राख्नु पर्यो, इक्वल्स टु साइन राख्नु पर्यो। अब F इक्वल्स टु तपाईले यसलाई रिमुभ गर्दाखेरि इक्वल्स टु राख्दाखेरि के गर्नुपर्छ भने एउटा कन्स्ट्यान्ट भ्यालु चुज गर्नुपर्छ है। यो केसमा चाहिँ न्युटनले चुज गरेको कन्स्ट्यान्ट भ्यालु भनेको के हो भने क्यापिटल G हो है, क्यापिटल G m1 इन्टु m2 बाइ कति हुने भयो r स्क्वायर। यही रिलेसन हो के हो हाम्रो फोर्स अफ ग्राभिटी निकाल्ने अथवा ग्राभिटेशनल फोर्स निकाल्ने अथवा ग्राभिटेसन निकाल्ने के हो फर्मुला हो यो, व्हिच इज भेरी इम्पोर्टेन्ट रिलेसन। अब यो क्यापिटल G छ नि, यो क्यापिटल G लाई हामी के पनि भन्छौँ भने युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट पनि भन्छौँ है त। अब यो रिलेसनबाट हामी यो युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्टलाई पनि के गर्छौँ, डिफाइन गर्छौँ। डिफाइन गरेर यसको भ्यालु हेर्छौँ कति आउँछ भनेर है त। अब यहाँ म के गर्छु भने यो m1 छ नि, यो मासलाई म 1 केजी गर्छु, यो m2 भन्ने मासलाई पनि कति गर्छु 1 केजी गर्छु र 1 केजी मास भएको दुईटा अब्जेक्ट लिने अनि त्यो दुईटालाई 1 मिटर डिस्टेन्सबाट सेपरेट गरिदिने है। तिनीहरूलाई एउटालाई यहाँ राख्ने अर्कोलाई यहाँ राख्ने, तिनीहरू बीचको डिस्टेन्स कति होस् 1 मिटर होस् है त। त्यतिखेरको कन्डिसनमा F को भ्यालु कति हुन्छ हामी हेरौँ सुरुमा। When m1 इक्वल्स 1 केजी, m2 इज अल्सो 1 केजी है, दुईटै कति छ 1 केजी छ एन्ड दे आर सेपरेटेड बाइ द डिस्टेन्स 1 मिटर है त। दुईटा बीचको डिस्टेन्स कति छ 1 मिटर छ भने यो तीनटा भ्यालुलाई म के गर्छु भने यो इक्वेसनमा लगेर पुट गर्छु क्या। यो तीनटा भ्यालुलाई म यहाँ लगेर राख्दिए भने के आउँछ भने F इक्वल्स G 1 इन्टु 1 डिभाइडेड बाइ कति आउँछ 1 स्क्वायर आउने भयो हो। F इक्वल्स कति आउने भयो G आउने भयो। यो कन्डिसनमा कुन कन्डिसनमा m1 1 केजी राख्दा m2 1 केजी राख्दा र r इज इक्वल टु 1 मिटर राख्दाखेरि F र G को भ्यालु के आउने रहेछ इक्वल आउने रहेछ। अब यो रिलेसन हेरेर हामी युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्टलाई के गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ सिम्पली है त। अब यो रिलेसन हेरेर हामी युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट अथवा क्यापिटल G लाई डिफाइन गर्न सक्छौँ। G इज इक्वल्स टु के छ F छ। F भनेको के हो ग्राभिटेशनल फोर्स है। ग्राभिटेशनल फोर्स कतिखेरको भने दुईटा मासेसहरू 1 केजी हुँदा र तिनीहरू 1 मिटरले टाढा हुँदाखेरिको फोर्स। अब यसलाई डिफाइन गर्दा चाहिँ कसरी गर्नु पर्यो भने युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट G इज द फोर्स एक्सपिरियन्स बाइ द 2 युनिट मासेस भनेको 1 केजी को सेपरेटेड बाइ द डिस्टेन्स 1 मिटर। यसरी हामी के गर्न सक्छौँ भने डिफाइन गर्न सक्छौँ G लाई। अब अर्को कन्डिसन के पनि छ भने हामी यो G को युनिट कति हुन्छ है त। फोर्सलाई हामी न्युटन लेख्छौँ, मासलाई हामी केजी लेख्छौँ, लेन्थलाई हामी मिटर लेख्छौँ है त। यसरी नै हामी SI युनिट अफ G पनि हेर्ने है त। SI युनिट अफ G कति हुन्छ, G को युनिट कति हुन्छ, यसको पनि एउटा टेक्निक छ है त। G लाई कसरी हेर्ने, यसको युनिट कसरी हेर्ने एउटा टेक्निक छ। त्यो टेक्निक अनुसार हामी ठ्याक्क के गर्छौँ भने G को युनिट पनि निकाल्छौँ। अब युनिट अफ G हेरौँ है त। युनिट अफ क्यापिटल G को SI युनिट के हुन्छ है त। अब हामी G को युनिट हेर्नलाई यो रिलेसनबाट जानुपर्छ क्या। F इज इक्वल टु G m1 m2 बाइ r स्क्वायर। F इक्वल्स टु G m1 इन्टु m2 बाइ r स्क्वायर हुने भयो हो। अब हामी हेर्दैछौँ त G को युनिट हेर्दैछौँ भने G लाई एक ठाउँमा लगेर राख्ने। F
इन्टु यो आर स्क्वायर यता आएर के हुन्छ मल्टिप्लाई हुन्छ एफ इन्टु के हुने भयो आर स्क्वायर हुने भयो अनि यो m1 र यो m2 यतापट्टि मल्टिप्लिकेसनमा छ यतापट्टि आउँदा के हुन्छ डिभाइडमा हुन्छ डिभाइड बाइ m1 इन्टु m2 इक्वल्स टु के रह्यो g मात्रै रह्यो उतातिर। अब हामीलाई f को युनिट थाहा छ न्युटन, r भनेको के हुन्छ मिटरमा हुन्छ, यो के हुने भयो मिटर स्क्वायर हुने भयो, m1 भनेको केजी m2 भनेको पनि के हुने भयो केजी हुने भयो है त। अब g इक्वल टु के हुने भयो भन्दाखेरि न्युटन इन्टु मिटर स्क्वायर हुने भयो डिभाइड बाइ केजी इन्टु केजी हुने भयो है त। अब युनिट हेर्दाखेरि न्युटन मिटर स्क्वायर भयो माथि हो न्युटन मिटर स्क्वायर भयो माथि अनि मुनि के हुने भयो केजी स्क्वायर हुने भयो हो केजी इन्टु केजी के हुन्छ केजी स्क्वायर हुन्छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। दिस इज द युनिट अफ क्यापिटल जी। अब क्यापिटल जी को हामीले युनिट त हेर्यौं। अब एक्सपेरिमेन्टली यो के फाइन्ड आउट भएको छ भने यो क्यापिटल जी को भ्यालु हुन्छ नि यसको जी को भ्यालु के छ भने एउटा फिक्स छ क्या इट इज युनिभर्सल कन्स्टेन्ट भनेको त्यही भएर दिस मिन्स के हो भने द भ्यालु अफ क्यापिटल जी इज कन्स्टेन्ट एन्ड फिक्स्ड है त। यसको फिक्स भ्यालु छ त्यो फिक्स भ्यालु भनेको कति हो भने g इक्वल्स 6.67 इन्टु 10 to the power minus 11 हो। अब यसको पछाडी के लेख्नु पर्छ युनिट लेख्नु पर्छ। युनिट त हामीलाई थाहा छ कति न्युटन मिटर स्क्वायर पर kg square is the unit. So the value of g is 6.67 into 10 to the power minus 11 न्युटन मिटर स्क्वायर पर kg square। यो एकदमै याद राख्नु पर्ने कुरा हो है त यसको भ्यालु सबैले याद राख्नु। अब हामीले के डिस्कस गर्यौं भन्दा ग्राभिटेशनल फोर्स अथवा ग्राभिटेशनको बारेमा डिस्कस गर्यौं है। ग्राभिटेशन अथवा ग्राभिटेशनल फोर्स भनेको चाहिँ कुनै पनि दुईटा हेभी बडी चाहिँ सेपरेट डिस्टेन्समा छ अथवा दे आर सेपरेटेड बाइ सम डिस्टेन्स अथवा धेरै टाढा छ भने त्यो दुईटा बडी बीचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई भन्छौं हामी ग्राभिटेशनल फोर्स अथवा ग्राभिटेशन है त। अब हाम्रो अर्को इम्पोर्टेन्ट टपिक छ के भन्दाखेरि ग्राभिटी एन्ड वेट भन्ने। धेरै विद्यार्थीहरू झुकिने गरेको छ ग्राभिटेशन र ग्राभिटीमा है त। दे आर डिफरेन्ट फ्रम इच अदर है त। ग्राभिटेशन भनेको के हो भने दुईटा ठुलठुला हेभनली बडी बीचको फोर्स अफ एट्र्याक्सन भनेको ग्राभिटेशन हो। तर ग्राभिटी भनेको चाहिँ के हो भने एउटा कुनै ठुलो हेभनली बडी छ अनि त्यहाँनेर के छ भने अरु अब्जेक्टहरु छन् स्मलर अब्जेक्टहरु छन् भने त्यो दुईटा बीचको जुन फोर्स अफ एट्र्याक्सन छ त्यसलाई भन्छौं हामी के ग्राभिटी अथवा वेट। मानौ कि यो एउटा कुनै हेभनली बडी हो ठुलो अथवा अर्थ मून अथवा जुनै पनि हुन सक्छ जुपिटर है यो एउटा के हो हेभनली बडी हो। हेभनली बडीमा हामी जस्तो मासेसहरु हामी के छौं मासेस हो हामी त अर्थको सरफेसमा छौं नि त अर्थमा छौं नि त। हामी जस्ता मासेसहरुमा जुन फोर्स अफ एट्र्याक्सन लाग्छ त्यसलाई भन्छौं हामी ग्राभिटी अथवा वेट भन्छौं क्या। अब सपोज यहाँनेर कुनै एउटा मास छ है नियर बाइ दिस हेभनली बडी अथवा यसको सरफेसमा छ। मानौ कि यो एउटा हेभनली बडी छ यसको मास कति छ भने क्यापिटल एम छ क्या यो ठुलो मास हो यसको मास कति छ क्यापिटल एम छ एन्ड यो सानो मास छ नि जुन यसको मास कति छ भन्दाखेरि स्मल एम छ है त। अब यसको सेन्टरबाट यसको सेन्टरसम्म अथवा यो अब्जेक्ट सम्मको डिस्टेन्स कति छ भने r छ लगभग रेडियस सँग बराबर हुन्छ। कुनै पनि अब्जेक्ट सरफेसमा छ भने त यो हेभनली बडीको रेडियस जति हो त्यति नै हुने भो यसको सेन्टर देखि यो माससँगको डिस्टेन्स है त स्मल r है त। यसलाई हामी के पनि बुझ्न सक्छौं भने दिस इज द रेडियस अफ दिस हेभनली बडी। न्यूटन्स ग्राभिटेशनल लले के भन्छ भने युनिभर्सल ग्राभिटेशनल लले F इज इक्वल टु g m1 इन्टु m2 बाइ के भन्छ भने डिस्टेन्स को स्क्वायर भन्छ है त। दिस इज अकॉर्डिंग टु युनिभर्सल ल। अब यहाँ के छ भने क्यापिटल जी छदैछ अनि m1 भनेको कुनै पनि एउटा बडीको मास है यहाँ के छ क्यापिटल m छ। यसमा m1 लाई हामी के सपोज गर्न सक्छौं क्यापिटल m सपोज गर्न सक्छौं। क्यापिटल m लेखे मैले m1 को ठाउँमा। अब m2 भनेको अर्को मास है अर्को सानो मासको मास कति छ भने स्मल m छ स्मल m हुने भो एन्ड डिवाइडेड बाइ यो दुईटा बीचको डिस्टेन्स मैले कति लिएको छु r लिएको छु व्हिच इज रेडियस अफ दिस बडी अथवा r स्क्वायर नै लेख्न पाइयो यसलाई है त। g क्यापिटल m स्मल m बाइ r स्क्वायर। यो इक्वेसनमा एउटा एक्साइटिङ कुरा चाहिँ के छ भने यो g क्यापिटल m बाइ r स्क्वायर को भ्यालु छ नि जुन है g क्यापिटल m बाइ स्मल r स्क्वायर इन्टु स्मल m हो मैले छुट्याएर मात्रै लेखेको g क्यापिटल m बाइ r स्क्वायर लाई है। यो भनेको के हो भन्दा दिस इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी। स्मल m यो छदै छ यो होल छ नि g m बाइ r स्क्वायर यो भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु हो। दिस इज स्मल g है स्मल m इन्टु स्मल g भयो क्या। दिस स्मल g इज एक्सेलरेसन ड्यू टु ग्राभिटी। वेयर
स्मल g इक्वल्स g कैपिटल M by r स्क्वायर इज कल्ड एक्सेलरेसन ड्यू टू ग्राभिटी। अब यहाँ हेर्नुस् त के आयो भने F इज इक्वल टू mg आयो नि त, F इज इक्वल टू mg आयो। दिस फोर्स है, दिस फोर्स इज नोन एज ग्राभिटी। यो फोर्स को नाम नै के हो, ग्राभिटी हो। अथवा ग्राभिटीलाई हामी के पनि लेख्न सक्दो रहेछौं, वेट पनि भन्न सक्छौं है त। ग्राभिटी र वेट भनेको के हो, एउटै कुरा हो। F इज इक्वल टू mg, mg इज द वेट अफ दिस स्मल बडी। अब यही टपिकमा अर्को बुझ्नु पर्ने कुरा के छ भने नि, मास हुन्छ नि, कुनै पनि एउटा बडीको मास, जस्तो मेरो मास है यति केजी होला, 60 केजी होला, 70 केजी होला। अर्को एउटा स्टोन लिउँ, त्यसको पनि एउटा मास होला है, 80 केजी, 90 केजी, 200 केजी। हामी यति केजी को छु, म यति केजी को यो कुरा, आलु 5 केजी है, फर्सी 5 केजी भनेर हामी जुन भन्छौं नि, त्यो भनेको के हो, मास हो है, म्याटर कन्टेन्ट इन द बडी हो। र हामी अर्को वेट भन्छौं क्या। वेट भनेको चाहिँ मास र वेट चाहिँ के हो, एकदम डिफरेन्ट कुरा हो है। मास भनेको म्याटर कन्टेन्ट इन द बडी, यो जहीँ जाँदा पनि एउटै हुन्छ। म मुनमा गए पनि मेरो वेट सरी मास त्यही हो, म जुपिटरमा गए पनि मेरो मास त्यही हो, त्यो स्टोनको मास पनि जुनै प्लानेटमा गए पनि त्यही हो। बट द वेट्स आर डिफरेन्ट है त। वेट चाहिँ के हुन्छ, डिफरेन्ट डिफरेन्ट हुन्छ, किनकि वेट केसँग डिपेन्ड हुने भयो भने वेट इज इक्वल टू mg छ। वेट इज इक्वल टू के हुने भयो भने वेट इज इक्वल टू मास इन्टु एक्सेलरेसन ड्यू टू ग्राभिटी mg। g केमा डिपेन्ड गर्ने रहेछ, g भनेको कुनै पनि एउटा ठुलो मासको माससँग है, कति केजी को छ त्यो, अनि त्यसको रेडियससँग के हुने रहेछ, डिपेन्ड गर्ने रहेछ है त। डाइरेक्टली प्रोपोर्सनल टु मास, इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द रेडियस। अब सबै हेभनली बडीको मास त एउटै हुँदैन, सबै हेभनली बडीको रेडियस त सेम हुँदैन, हो कि हैन हो। अब मास र रेडियस सेम नभइसकेपछि त प्लानेट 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 अथवा कुनै पनि अर्को हेभनली बडीजहरुको के हुने भयो भन्दाखेरि जी को भ्यालु डिफरेन्ट डिफरेन्ट हुने भयो। अर्थमा जी को भ्यालु एउटा हुने भयो, जुपिटरमा अर्को हुने भयो है, नेप्च्युनमा अर्को हुने भयो है, अथवा सनमा अर्को हुने भयो, अरु कुनै स्टारमा जी को भ्यालु डिफरेन्ट हुने भयो। जी को भ्यालु डिफरेन्ट हुन साथ वेट को भ्यालु पनि के हुन्छ, डिफरेन्ट डिफरेन्ट आउँछ डिफरेन्ट डिफरेन्ट हेभनली बडीजमा। म मुनमा गए भने मेरो वेट भिन्दै आउँछ, म अर्थमा बसे भने मेरो वेट भिन्दै आउँछ, म नेप्च्युनमा गए भने मेरो वेट भिन्दै आउँछ है त। वेट आर डिफरेन्ट बिकज अफ स्मल जी, किनकि स्मल जी चाहिँ ठाउँ अनुसार के हुन्छ, फरक फरक हुन्छ। अब कसै कसैलाई के थाहा हुँदैन भने नि, यो ठ्याक्कै एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ के हो क्या। यो स्मल जी इज इक्वल टु अर्थको कन्टेक्स्टमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर सबैले भन्छन् है त। अथवा मुनमा गयौं भने जी को भ्यालु घटेर 1.67 होला अथवा 1.62 यस्तै छ भ्यालु है, 1.67 मिटर पर सेकेन्ड स्क्वायर होला। अब यसको एक्चुअल मिनिङ चाहिँ के हो क्या, यसको एक्चुअल मिनिङ के हो भने हामी अर्थको सर्फेसमा छौं है, अर्थको सर्फेसमा छौं, हामीले कुनै पनि एउटा हाइटबाट एउटा स्टोनलाई खसाल्दियौं है त, माथिबाट के गर्दियौं, स्टोनलाई खसाल्दियौं। यो त अर्थको सर्फेसमा भयो, यो अर्थको सर्फेस भयो। यहाँ एउटा टावर छ अरे सपोज है, टावरको माथिबाट तपाईले ढुङ्गा खसाल्दिनु भयो क्या है, टावरको माथिबाट ढुङ्गा खसाल्दिनु भयो। सपोज यो ढुङ्गा है इनिशियली 0 मिटर पर सेकेन्डमा तपाईले रिलिज गर्नुभयो, इनिशियली यसको भेलोसिटी छैन भनेको 0 बाट ड्रप गरिदिनु भयो। ड्रप गरेपछि त यो मुनि आउन थाल्छ है, ग्राभिटीले गर्दा यो मुनि तानिन्छ। मुनि तानिदाखेरि यसको भेलोसिटीमा चेन्ज आउँछ। एक्सेलरेसन ड्यू टु ग्राभिटी, एक्सेलरेसन भनेको के हो, चेन्ज इन भेलोसिटी पर सेकेन्ड हो अथवा पर युनिट टाइम हो क्या। 1 सेकेन्डमा कति भेलोसिटी चेन्ज हुन्छ भन्नु नै के हो, एक्सेलरेसन हो। एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ के हो भने ग्राभिटीले गर्दा प्रोड्युस भएको एक्सेलरेसन है। ढुङ्गा खसाल्दियौं भने ग्राभिटीले गर्दा तान्दियो, अब ग्राभिटीले तानेपछि ग्राभिटीले के प्रोड्युस गरिदिन्छ, एक्सेलरेसन प्रोड्युस गरिदिन्छ। कति, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। 0 मिटर पर सेकेन्डमा तपाईले रिलिज गर्नुभयो भने आफ्टर 1 सेकेन्ड है, आफ्टर 1 सेकेन्ड द भेलोसिटी अफ दिस स्टोन विल बी 9.8 मिटर पर सेकेन्ड, किनकि 1 सेकेन्डमा भेलोसिटी कति चेन्ज हुनुपर्छ, 9.8 मिटर पर सेकेन्ड चेन्ज हुनुपर्छ। अब अर्को 1 सेकेन्डमा कतिले चेन्ज आउनुपर्छ, 9.8 मिटर पर सेकेन्डले। सुरुमा कति थियो, 9.8 थियो भनेपछि 9.8 थियो भनेपछि कति थपिन्छ फेरि, 9.8 फेरि थपिन्छ क्या 1 सेकेन्डमा, अर्को सेकेन्डमा भनेपछि कति हुने भयो भन्दा अर्को सेकेन्डमा 19.6 मिटर पर सेकेन्ड हुने भयो क्या। यसरी भेलोसिटी चाहिँ एक एक सेकेन्डमा कति चेन्ज आउँछ, 9.8 मिटर पर सेकेन्डले
चेन्ज आउँछ। यसको मिनिङ त्यो हो। यो त भयो के भन्दा अन द सर्फेस अफ एनी हेभनली बडी। अब हामी वेट अथवा एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई चेक गरौँ है त। के चेक गर्ने भने अन द सर्फेस अफ द एनी हेभनली बडी है, सर्फेसमा अनि कुनै पनि बडी सर्टेन हाइटमा गयो अरे, जस्तो हामी 8000 मिटरको हाइटमा गयौँ, 6000 मिटरको हाइटमा गयौँ सर्फेसबाट माथि भने जी को भ्यालुमा चेन्ज आउँछ कि आउँदैन, अथवा हामी यो सर्फेसबाट मुनि गयौँ अरे भने जी को भ्यालुमा चेन्जेसहरू आउँछ कि आउँदैन भन्ने कुरा अब हामी हेरौँ। एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई हामीले सर्फेसमा हेर्दा र कुनै पनि सर्टेन हाइटमा हेर्दाको केस अब हामी डिस्कस गर्छौँ है त। अब एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई सर्फेसमा हेर्ने 1 नम्बरमा है त, अन द सर्फेस। यो सर्फेसको मिनिङ के हो भने जुनैसुकै पनि हुन सक्छ यो बडी, अर्थ मात्रै हैन, मुन मात्रै हैन, यो जुनसुकै हेभनली बडीको केसमा है त। कुनै पनि अब्जेक्टलाई सर्फेसमा राखेको छ भने त्यसले फिल गर्ने एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ। अगाडिको जस्तै यो एउटा बडी हो अनि यो सर्फेसमा छ स्मल एम मास है, यो बडीको मास कति छ क्यापिटल एम छ, अनि यिनीहरुको डिस्टेन्स कति हुन्छ यसको रेडियस बराबर। यसको रेडियस बराबर भनेको मैले लेख्दै स्मल आर भने अघि मैले भने जस्तो स्मल जी को भ्यालु कति हुने भयो, जी इज इक्वल टु जीएम बाई आर स्क्वायर हुने भयो है। जीएम बाई के आर स्क्वायर स्मल जी को भ्यालु, यो अन द सर्फेस भयो किनकि यो दुईटा बीचको डिस्टेन्स कति छ आर छ। अब अर्को कुरा, एट अ हाइट एच है त, यो भनेको चाहिँ के हो भने यो सर्फेस भयो। अब कुनै पनि अब्जेक्ट चाहिँ के छ हाइट एच मा छ सर्फेसदेखि, यो सर्फेस भयो, सर्फेसदेखि कति हाइटमा छ एच हाइटमा छ अरे यो अब्जेक्ट। कुन अब्जेक्ट, यो स्मल एम भएको अब्जेक्ट, अनि यो क्यापिटल एम छँदैछ, अनि यसको रेडियस कति छ स्मल आर छँदैछ भनेपछि त अब यो अब्जेक्ट त टाढा पुग्यो कहाँबाट, अर्थको सर्फेसबाट अथवा सेन्टर अफ द हेभनली बडीबाट यो त टाढा पुग्यो। अघि त सेन्टरबाट कति डिस्टेन्समा थियो आर डिस्टेन्समा थियो, अब सेन्टरबाट कति डिस्टेन्समा पुग्यो आर प्लस एच डिस्टेन्समा पुग्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एच हो है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर हो भनेपछि सेन्टरबाट यो माससम्मको डिस्टेन्स कति हो आर प्लस एच हो भनेपछि स्मल जी लाई कति लेख्नु पर्ने भयो हामीले जीएम बाई यो त डिस्टेन्सको स्क्वायर हो, यहाँ डिस्टेन्स आर थियो, यहाँ डिस्टेन्स कति पुग्यो आर प्लस एच पुग्यो भनेपछि के हुन्छ आर प्लस एच को होल स्क्वायर हुने भयो। जी इज इक्वल टु जीएम बाई आर प्लस एच को होल स्क्वायर, इट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट हाइट एच। यसलाई मैले जीएच पनि लेख्न पाउँछु। यो इक्वेसन हेरेर हामी के कन्क्लुड गर्न सक्छौं भने जति हाइट बढ्दै गयो त्यति नै जी को भ्यालु घट्दै घट्दै जाने रहेछ, किनकि एच को भ्यालु बढ्नु भनेको के हो भने आर प्लस एच को भ्यालु बढ्नु हो। एच को भ्यालु बढ्दै बढ्दै गयो भने आर प्लस एच को भ्यालु के हुन्छ बढ्दै बढ्दै जान्छ भनेको डिनोमिनेटरमा जुन छ नि भ्यालु त्यसको भ्यालु बढ्यो क्या। डिनोमिनेटरमा भ्यालु बढ्यो भने के हुने रहेछ भने जी को भ्यालु घट्छ, आर प्लस एच को होल स्क्वायर को भ्यालु बढ्यो भने यो स्मल जी को भ्यालु के हुन्छ घट्छ। यसको लागि के एक्जाम्पल नि हेर्न सकिन्छ भने यहाँ हेर्नुस् है 8/4 8/5 8/7 गर्दै मैले यहाँ मध्ये कुनको भ्यालु बढी हुन्छ, यहाँ मध्ये सबैभन्दा बढी भ्यालु हुन्छ के को 8/4 को हुन्छ, सबैभन्दा कम्ती भ्यालु के को हुन्छ 8/7 को हुन्छ क्या। भनेको हेर्नुस् त डिनोमिनेटरको भ्यालु बढ्दै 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 गयो भने त यो टोटल भ्यालु के हुने रहेछ घट्ने रहेछ। यसको मिनिङ के हो भने यो एच को भ्यालु जति बढ्यो यो जी को भ्यालु त्यति घट्छ भनेको एज वी गो टु द हाइट, हामी हाइट जति जान्छौं माथि माथि जान्छौं के हुने रहेछ स्मल जी को भ्यालु घट्दै घट्दै आउने रहेछ। अब हेर्नुस् है यहाँ दुईटा रिलेसन आयो नि त, के रिलेसन आयो भने एउटा आयो सर्फेसमा अर्को आयो हाइटमा। अब यो स्मल जी यो सर्फेसमा र यो स्मल जी हाइटमा यो दुईटा बीचमा पनि केही न केही रिलेसन त होला। यो रिलेसनबाट हामीले न्यूमेरिकल पनि गर्नुपर्ने हुन्छ क्या। सो हामीले के गर्नुपर्छ भने यो जी र यो जी को बीचमा के गर्यौं रिलेसन निकाल्दियौं क्या, एउटा सानो रिलेसन छ त्यो रिलेसन निकाल्दियौं, एकदम इजी पनि छ त्यो रिलेसन निकाल्नलाई। अब त्यो रिलेसन निकाल्नको लागि के गरौँ भने हामी यो इक्वेसन हेर्छु र म सुरुमा g इज इक्वल टु कति छ gm बाई स्मल आर स्क्वायर छ हो कि हैन हो। अब म यहाँबाट gm लाई एक ठाउँमा राख्छु अनि यो gr स्क्वायर लाई उतातिर लान्छु है त, g इन्टु आर स्क्वायर भो, आर स्क्वायर यता आउँदाखेरि इज इक्वल टु कति भो gm भयो है। यो इक्वेसन 1 माने मैले। अब यो इक्वेसनबाट हेरौँ, यो इक्वेसनलाई ठ्याक्कै म कपी मात्रै गर्छु, gh इज इक्वल टु
gm/r + h को होल स्क्वायर है। मैले जस्ट कपी मात्रै गरेको। अब मैले यो gm को भ्यालु किन यहाँ निकालेको भने यहाँ पनि के छ gm नै छ कि छैन, यो gm र यो gm त बराबर हो, g * m छ, यहाँ पनि g * m छ, त्यो दुईटा बराबर हो भनेपछि स्मल gh बराबर के लेख्न पाए भने gm को भ्यालु यहाँबाट यहाँ राख्न पाए मैले, gm बराबर कति छ g * r² छ। gm को ठाउँमा म के लेख्छु भने स्मल g * r² लेख्छु। मुनिपट्टि के छ r + h² छ, यति गर्न पाइयो। अब के आयो भने gh र g को बीचमा रिलेसन आयो। कति आयो भने gh = स्मल g * r² डिवाइड बाइ r + h को के हुने भो होल स्क्वायर हुने भो। यहाँ दुईटै टर्ममा स्क्वायर स्क्वायर आयो है, r मा पनि स्क्वायर छ, r + h मा पनि के छ स्क्वायर छ भनेपछि पावरलाई हामी कमन गरेर माथि लेख्दियौ। gh = g r डिवाइडेड बाइ r + h लेखे, दुईटैमा स्क्वायर स्क्वायर छ, सो एउटै स्क्वायर दिँदा पुग्छ है त। एउटै स्क्वायर दिए मैले यसरी gh = g r/r + h को के होल स्क्वायर। दिस इज द ब्युटिफुल रिलेसन बिट्विन gh एन्ड g। यो एकदमै याद राख्नु है त। एक्सेलरेसन ड्यू टु ग्राभिटी को अर्को एउटा सानो मिठो कुरा हामी हेर्छौं है। अब यो एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के मा भर पर्छ क्या, के मा डिपेन्ड गर्छ। यसको इक्वेसनबाट हेर्दा gm/ के हुने रहेछ r² हुने रहेछ। g भनेको ग्राभिटेशनल कन्स्टेन्ट, m भनेको मास अफ द हेभनली बडी, यो r भनेको रेडियस अफ द हेभनली बडी अथवा रेडियस अफ द बडी भन्छौं हामी सिम्पली gm/r²। gm/r² मा के छ मास अफ हेभनली बडी छ हो। अब अर्को के छ भने रेडियस छ, रेडियस अफ हेभनली बडी छ। यहाँ कतै पनि यो रिलेसनमा तपाई के देख्नुहुन्न भने कुनै पनि एउटा स्मलर अब्जेक्ट को मास देख्नुहुन्न क्या, भनेको यो रिलेसनमा छँदै छैन हो। gm/r² भनेपछि त g इज इन्भर्सली प्रोपोर्सनल टु के हुने रहेछ r² हुने रहेछ हो। यो रिलेसनबाट हेर्दा यो भनेको g चाहिँ कुनै पनि अब्जेक्ट को माससँग डिपेन्ड गर्दैन। एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ मास अफ एनी अब्जेक्ट है त। अब माससँग त डिपेन्ड गर्दैन, एउटा ढुङ्गा र एउटा प्वाखलाई है, कुनै पनि एउटा प्वाख र ढुङ्गालाई एउटा सर्टेन हाइटबाट तपाईले खसाल्दिनु भयो भने सुरुमा के आइपुग्छ ढुङ्गा आइपुग्छ, त्यसपछि मात्रै के आइपुग्छ त्यो प्वाख आइपुग्छ है त। अब सिम्पली हेर्दाखेरि के नोटिस गरिन्छ भने स्टोन इज हेभी, यो के हुन्छ हेभी हुन्छ सो छिटो आइपुग्छ। फेदर के हुन्छ इट इज लाइट सो यो ढिलो आइपुग्छ। यो कन्सेप्ट होइन है। यो एक्सेलरेसन ड्यू टु ग्राभिटी स्मल g छ, यो भनेको त्यो माससँग डिपेन्ड नै गर्दैन। तपाईले यो अर्थको सर्फेसमा त के छ एयर छ है, के छ अरे एयर छ। तपाईले जब ढुङ्गा खसाल्नुहुन्छ अनि फेदर खसाल्नुहुन्छ स्टोन र फेदर के हुन्छ भने यो दुईटैमा एयर को रेजिस्टेन्स हुन्छ क्या, एयरले यो दुईटै अब्जेक्टलाई माथितिर धकेल्छ भनेको हावाको के हुन्छ अप थ्रस्ट हुन्छ, हावाले पनि माथितिर धकेल्छ। यो सर्फेसमा यो सराउन्डिङमा एयर भएको कारणले गर्दा त्यो फेदर र स्टोनमा एयर को रेजिस्टेन्स हुन्छ। द एयर रेजिस्टेन्स इन फेदर इज मोर देन दैट अफ एयर रेजिस्टेन्स टु द स्टोन है त। अब के हुने भयो भने एयर रेजिस्टेन्स चाहिँ फेदरमा धेरै हुन्छ अनि एयर रेजिस्टेन्स चाहिँ स्टोनमा के हुन्छ कम्ती हुन्छ। सो स्टोन छिटो झर्छ अनि फेदर चाहिँ माथि हलिँदै हलिँदै के हुन्छ खस्छ ड्यू टु द एयर रेजिस्टेन्स। बट दिस स्मल g इज इन्डिपेन्डेन्ट अफ मास। अब यो एक्सेलरेसन ड्यू टु ग्राभिटी जुन इन्डिपेन्डेन्ट हुन्छ माससँग डिपेन्ड गर्दैन है, भर पर्दैन भन्ने कुरा चाहिँ त्यो ग्यालिलियोले नै पहिले नै प्रेडिक्ट गरेको कुरा हो क्या। त्यो प्रेडिक्सन अफ ग्यालिलियो ग्यालिलीलाई चाहिँ हुन्छ कि हुँदैन भनेर एउटा साइन्टिस्टले चेक गरेको छ है। त्यो चेक गरेको भन्ने कसले भन्दाखेरि रोबर्ट बोयलले एक्सपेरिमेन्ट गर्यो। त्यो एक्सपेरिमेन्टको नाम के दियो भने फेदर एन्ड गिनी एक्सपेरिमेन्ट भनेर नाम दियो क्या, फेदर एन्ड गिनी एक्सपेरिमेन्ट। गिनी भनेको चाहिँ एउटा कोइन हो है, कोइन हो जुन इंग्लैंड को कोइन भन्छौं हामी, गिनी कोइन अफ इंग्लैंड एंड द फेदर एक्सपेरिमेंट भन्छौं है। अब यसले चाहिँ के डेमोन्स्ट्रेट गर्छ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ माससँग डिपेन्ड गर्दैन। सुरुमा त उसले के गर्यो भन्दाखेरि एउटा के लियो भन्दाखेरि ग्लासको एउटा ट्युब लियो अथवा ग्लासको एउटा सिलिन्डर लियो। त्यो सिलिन्डर भित्रको हावालाई चाहिँ भ्याक्युम पम्पको मद्दतले निकाल्न अथवा भर्न सकिन्छ है। सुरुमा चाहिँ के गर्यो भन्दाखेरि यसरी सस्पेन्ड गर्दियो एउटा गिनी कोइन र फेदर भनेको प्वाख है, गिनी कोइन र फेदरलाई सस्पेन्ड गर्दै यो सिलिन्डर भित्र यो दुईटा
कोइन र फेदरलाई चाहिँ जतिखेर पनि हामी रिलिज गर्न सक्छौं भनेको यसबाट यहाँ खसाल्न सक्छौं इन द प्रेजेन्स अफ एयर एकचोटी एयरको प्रेजेन्समा एयर भित्र यहाँ फिल छ अर्कोचोटी के गर्ने भने यो एयरलाई भ्याक्युम पम्पको मद्दतले निकाल्दियौं सबै बाहिर भनेको वी शुड मेक दिस ग्लास सिलिन्डर एम्प्टी है हामी खाली बनाइदिने अथवा भ्याक्युम क्रिएट गर्दिने भित्र अब यसरी एयरको प्रेजेन्समा है एयर हुँदाखेरि हावा हुँदाखेरि हामीले कोइन र फेदरलाई चाहिँ रिलिज गर्यौं भने के हुने रहेछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कोइन मुनि आइपुग्ने रहेछ अनि ढिलो ढिलो गरेर फेदर खस्ने रहेछ माथि चाहिँ के हुने रहेछ हाम्रो फेदर हुने रहेछ क्या अब एयर हुँदाखेरि यो कोइन छिटो मुनि खस्यो के गर्यो फेदर ढिलो खस्यो बट इन द एब्सेन्स अफ एयर अथवा भ्याक्युम भित्र चाहिँ हामीले सँगै रिलिज गराइदिउँ कोइन र फेदरलाई भने हावा नभएको कन्डिसनमा के हुन्छ भने यो कोइन र अनि अर्को हाम्रो फेदर के हुन्छ भने सँगसँगै खस्छ क्या एकैचोटी खस्छ भनेको एयर रेजिस्टेन्स नहुँदा त एक्सेलरेसन ड्यू टु ग्राभिटी फर बोथ कोइन एन्ड फेदर आर सेम है त एक्सेलरेसन ड्यू टु ग्राभिटी दुईटैको लागि सेम हुने रहेछ है सो यो एक्सपेरिमेन्टले के देखाउँछ भने कुनै पनि दुईटा फलिङ अब्जेक्ट छ है इन द एब्सेन्स अफ एयर है अन द सर्फेस अफ एनी हेभनली बडी जुनसुकै हेभनली बडी होस् त्यो मतलब भएन त्यहाँनेर के हुँदैछ भने एउटा लाइट वेट र एउटा हेभी वेट अथवा एउटा गरुङ मास एउटा हलुको मास चाहिँ सँगसँगै खस्छ भने अनि हावा छैन अथवा एयर छैन अथवा रेसिस्ट गर्ने कुनै पनि कुरा छैन भने सँगसँगै खस्ने रहेछ भुइँमा अथवा एयर छ अथवा हावा छ भने के हुने रहेछ भने एयर रेजिस्टेन्सले गर्दाखेरि जुन यो फेदर छ यो फेदर चाहिँ ढिलो खस्ने रहेछ अर्को के कोइन छ अथवा अर्को गरुङ मास छ अथवा स्टोन छ भने त्यो छिटो आइपुग्ने रहेछ यो कुरा त भयो एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ कुनै पनि अब्जेक्टको माससँग डिपेन्ड गर्दैन भन्ने कुरा अब हामी के गर्छौं भने एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई चेक गर्छौं क्या कहाँ कति हुन्छ यसको भ्यालु है त अर्थमा हेर्ने हो भने एउटा हाम्रो के छ इक्वेटर छ अर्को के छ पोल छ नि त इक्वेटरको डिस्टेन्स र पोलको डिस्टेन्स त फ्रम द सेन्टर के हुन्छ आर डिफरेन्ट हो दुईटा के छ डिफरेन्ट छ पोलसम्मको डिस्टेन्स कम्ती छ इक्वेटरसम्मको डिस्टेन्स के छ धेरै छ अब हामी पोलमा कुनै पनि अब्जेक्टको वेट हेर्ने र इक्वेटरमा कुनै पनि अब्जेक्टको वेट हेर्ने कुन बढी कुन घटी हुन्छ है त सेम मासलाई चाहिँ 10 केजी मास लिनुभयो भने त्यो 10 केजी मासलाई हामी पोलमा लाने अनि त्यो 10 केजी मासलाई कहाँ लाने इक्वेटरमा लाने क्या त्यहाँ दुईटामा वेटको भेरिएसन हेर्नु हो भने के पाउनुहुन्छ भने डिफरेन्ट पाउनुहुन्छ क्या किनकि इक्वेटर र पोलमा जी को भ्यालु के हुन्छ कम्ती र धेरै हुन्छ ड्यू टु द डिस्टेन्स इक्वेटरसम्मको डिस्टेन्स धेरै छ पोलसम्मको डिस्टेन्स कम्ती छ ओभियसली एक्सेलरेसन ड्यू टु ग्राभिटी त रेडियससँग के छ इन्भर्सली प्रोपोर्सनल छ नि त स्क्वायर अफ रेडियससँग के छ इन्भर्सली प्रोपोर्सनल छ सो रेडियस डिफरेन्ट भएको कारणले गर्दा जी को पनि के हुन्छ भ्यालुहरु चेन्ज हुन्छ मैले सिम्पली यहाँ के गरेको भने यो अर्थ हो यो अर्थ भनेको यो इक्वेटरल लाइन है यो इक्वेटर हो यो के हो पोल हो क्या अब इक्वेटर र पोलमा हेरौं दुईटामा रेडियस कुनमा धेरै छ रेडियस कहाँ धेरै हुन्छ भने यो हुन्छ नि इक्वेटर तिरको रेडियस इज मोर देन द रेडियस टु द पोल क्या यो रेडियस जुन छ पोलको त्यो कम्ती हुन्छ इक्वेटरको के हुन्छ धेरै हुन्छ अब हेरौं स्मल जी भनेको के छ भने gm/r² छ ल सिम्पली यहाँ हेर्नु ल यो re इज ग्रेटर देन यो के छ rp है re चाहिँ rp भन्दा धेरै छ यो re धेरै भयो भने यहाँनेर g को भ्यालु के हुन्छ कम्ती हुन्छ इक्वेटरमा जी को भ्यालु के हुने भो कम्ती हुने भो पोलमा जी को भ्यालु के हुने भो धेरै हुने भो अनि हामी चेक गर्दाखेरि के पाउँछौं भने द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट पोल यो पोलमा एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अनि इक्वेटरको केसमा हेर्ने हो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी एट इक्वेटर के हुन्छ भने 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ थोरैले मात्र डिफरेन्स छ है रेडियसमा त्यस्तो सारो डिफरेन्स छैन दैट्स व्हाई यो जीपी र जीमा पनि थोरैको तलमाथि छ अनि हामी अर्थको केसमा चाहिँ के गर्छौं भने नि एज अ होल हेर्दाखेरि जी इज इक्वल टु कति लेख्छौं हामी 9.8 लेख्छौं क्या यो दुईटा त डिफरेन्ट हुन्छ पोल र इक्वेटरमा बट एज अ होल हामी जेनरलाइज गर्ने हो भने जी कति लिन्छौं हामी 9.8 लिन्छौं अब एक्सेलरेसन ड्यू टु ग्राभिटीको इम्पोर्टेन्स जानिसकेपछि र फेदर एन्ड गिनी एक्सपेरिमेन्ट हेर्दाखेरि हामी एउटा टर्म इन्ट्रोड्युस गर्न सक्छौं के फ्री फल भन्ने टर्मलाई इन्ट्रोड्युस गर्न सक्छौं है त फ्री फल भनेको के हो भने स्वतन्त्र खसाई भन्छ क्या एकदम आरामले खस्नु केहीको रेजिस्टेन्स बिना फ्री फल है त
केहीको रेजिस्टेन्स बिना भनेको यो अर्थ छ, अर्थ इज सराउन्डेड बाई व्हाट एयर हो, यहाँनिर त एटमोस्फियर छ, एटमोस्फियर हुने बित्तिकै कुनै पनि फलिङ पार्टिकललाई फलिङ अब्जेक्टलाई एयरले के गरिदिन्छ रेसिस्ट गरिदिन्छ क्या। अब यो फ्री फल भन्ने टर्म चाहिँ के हो भने कुनै पनि अब्जेक्ट चाहिँ इज फलिङ अन्डर द ग्राभिटी एलोन भन्छ है त, ग्राभिटी एलोनमा मात्रै खस्दैछ विदाउट एनी रेजिस्टेन्स। मानौ कि यहाँ हावा छैन है, यहाँ रेजिस्ट गर्ने कुनै पनि कुरा छैन अनि माथिबाट कुनै पनि अब्जेक्ट खस्यो भने इट इज फलिङ अन्डर द ग्राभिटी एलोन, त्यसलाई ग्राभिटीले मात्रै तान्दैछ, त्यसलाई एयरले ठेल्न सक्दैन किनकि एयर नै छैन। यो कन्डिसनलाई भन्छौँ हामी फ्री फल। अनि फ्री फलमा चाहिँ के हुन्छ भने जुन बडी खस्दैछ त्यसको एक्सलेरेसन हेर्ने हो भने त्यो एक्सलेरेसनको भ्यालु र एक्सलेरेसन ड्यू टु ग्राभिटी स्मल जी को भ्यालु के हुन्छ सेम हुन्छ क्या। द एक्सलेरेसन अफ द बडी इज इक्वल टु द एक्सलेरेसन अफ द ग्राभिटी क्या, एक्सलेरेसन ड्यू टु ग्राभिटी भनौँ त्यसलाई, एक्सलेरेसन ड्यू टु ग्राभिटीसँग के हुन्छ इक्वल हुन्छ। दिस कन्डिसन इज नोन एज फ्री फल। अब अर्को के छ भने टर्म्स फ्री फल सँगसँगै जोडिएको अर्को टर्म के छ भने वेटलेसनेस है। वेटलेसनेस भनेको के हो भने इट इज द कन्डिसन वेयर अ बडी सिम्स टु ह्याभ जीरो वेट क्या। कुनै पनि अब्जेक्टले कस्तो किसिमको फिल गर्यो भने आफूसँग वेट नै नभए जस्तो फिल गर्यो क्या, वेट इज जीरो, त्यो कन्डिसन के हो वेटलेसनेसको कन्डिसन हो। वेटलेसनेस हुनको लागि तीनटा कन्डिसन छ हामीसँग है, कतिखेर चाहिँ बडीले वेट नभएको जस्तो फिल गर्छ अरे क्या, वेटलेसनेस फिल गर्छ, तिनीहरू कन्डिसन छ, त्यो कन्डिसनहरू हामी अब डिस्कस गर्छौँ। वेटलेसनेस हुनको लागि हामीसँग तीनटा कन्डिसन छ, वेट सिम्स टु बी जीरो हुनको लागि तीनटा कन्डिसन छ। फर्स्ट कन्डिसन भनेको के हो भने द बडी शुड फल फ्रीली, अथवा बडीमा के हुनुपर्छ फ्री फल हुनुपर्छ है। फ्री फल भएको कन्डिसनमा वेट इज फल फ्री, अथवा फ्री फल भएको कन्डिसनमा वेटलेसनेस फिल हुन्छ क्या, वेट इज सिम टु बी जीरो। अर्को कन्डिसन भनेको के हो भने देयर शुड बी नो ग्राभिटी, ग्राभिटी नभएको कन्डिसनमा पनि बडीले के फिल गर्छ वेट जीरो फिल गर्छ। अनि हाम्रो थर्ड कन्डिसन के छ भने थर्ड एन्ड लास्ट कन्डिसन के छ भने बडी शुड फिल नो फोर्स, अथवा यसलाई कसरी पनि बुझ्न सकिन्छ भने द नेट फोर्स एक्टिङ अन द बडी इज जीरो है। कतिखेर भने जतिखेर चाहिँ कुनै पनि अब्जेक्टमा नेट फोर्स एक्ट गरिरहेको हुन्छ नि, नेट फोर्स एक्टिङ अन द बडी, त्यो चाहिँ जीरो भयो भने वेटलेसनेस फिल हुन्छ।